विक्रम सम्ब दुई हजार तेत्तिस साल वैशाख बिस गते किर्तिपुरको पाँगामा पिता द्वारिका डङ्गोल र माता ज्वाला डङ्गोलको सुपुत्रीको रूपमा जन्मिएकी पल्पसा स्कुलै जीवनदेखि नै राम्रो नृत्य प्रतिभा थियो उनको नृत्य हेरेर आहार नबन्ने कमै हुन्थे यतिखेर दुई सन्तानकी आमा बनिसकेकी डङ्गोलले श्रीमान श्रीमती आत्मा पैसा भरोसा चासो प्रतिद्वन्दी मोहको भाइरस एसएलसी डलमती आमै मेरी बासी लगायत दर्जनौ टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी छन् उन्नाइस सय पन्चानब्बेमा मिस नेपालमा भाग लिएर बेस्ट ड्रेसको उपाधि जित्दा जिन्दगीमै सबैभन्दा धेरै खुसी कि डङ्गलले धेरै चलचित्रहरूमा पनि अभिनय गरिसकेकी छिन् ती चलचित्रहरूमा परिभाषा जन्मजन्म मित जिउ अवतार कस्तो सम्झौता नगद नारायण माटो बोल्छ शासन पहिलो माया पहिलो माया हिम्मत टु नैना रेशम हाँसी एक फेर आदि छन् त्यस्तै उनले तिन दर्जन जति नेपाली भाषाका चलचित्रहरू र दुई दर्जन जति विज्ञापनहरूमा पनि अभिनय गरेकी छिन् दुई हजार सडसठी सालदेखि गाई जात्री भिसिडी निकाल्न थाले कि पल्पसाले आफ्नो जीवनमा कहिले पनि बिर्सन नसक्ने घटनालाई उनी यसरी सम्झिन्छन् दुई हजार छैसठी सालतिरको कुरा हो पर्वतको महोत्सवमा कार्यक्रम गर्न जाँदाखेरि स्टेजमा आफ्नो प्रस्तुति राख्नु अघि हजुरआमा बितेको खबर पाए अब मलाई कस्तो भयो होला स्टेजमा त्यत्रो दर्शकलाई हँसाउनु छ म चिन्तित भएँ र आयोजकलाई भने हेर्नुहोस् न मेरो हजुरआमा बित्नु बित्नुभएछ म फर्किन्छु भन्दा आयोजकले तपाईँको यत्रो पब्लिसिटी भएको छ त्यसमा पनि तपाईँ मात्रै यस कार्यक्रमको नेसनल कलाकार हुनुहुन्छ तपाईँ जता जानुभयो भने उता हजुरआमा त बितिसक्नुभयो यता हामी द हामीलाई दर्शकले बिताउँछन् त्यसपछि मैले पनि नलागी नलागी पनि दर्शकलाई हँसाउन बाध्य भएँ म त्यो क्षेण जीवनमै कहिले बिर्सन सक्दिनँ हाँस्य कलाकारको अलावा नृत्य शिक्षिका निर्माता र निर्देशनको क्षेत्रमा पनि हात हालिसकेकी कि पल्पसाले आफू हाँस्य कलाकार, कलाकार बन्नुको श्रेय कलाकार दमन रूपा खेतीलाई दिन्छन् विक्रमसम्म दुई हजार बाहन्न त्रिपन्न सालदेखि गाई जात्रामा नृत्य गर्दै आएकी उनी छोरी पाएर सुत्केरी अवस्थामा आराम गरिरहेको बेला दमन रूपा खेतीले मिले मेरी बादशमा अभिनय गर्न बोलाएपछि उन गएकी उनले पाँचौँ भागदेखि अहिलेसम्म निरन्तर अभिनय गरिरहेकी छिन् यसै श्रृङ्खलाले उनलाई चम्सुरी भनेर चिनायो उक्त श्रृङ्खलामा सुरेन्द्र केसी मुलाको साग चम्सुरीको पति बनेका छन् पछिल्लो समयमा अंशु महर्जन हात्तीसँग जोडीको रूपमा देखिएकी चम्सुरीले धेरै सम्मान र पुरस्कारहरू पनि पाइसकी छिन् भने कार्यक्रम प्रस्तुतिको क्रममा जर्मन स्लोभानिया बैङ्कक बेल्जियम डेनमार्क स्विडेन फ्रान्स आदि देशहरूमा पनि पुगिसकी छन् साथै उनी पछिल्लो समय दुई मृगला फेल भएर भएको वाय खबर हामी सबैले सुनेका थियौँ र उनी हाल अहिले स्वस्थ जीवनमा फर्किसकेकी छन् उहाँलाई अझै स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ र उहाँको भविष्य अझै सुन्दर होस् यस्तै यस्तै अन्य भिडियोहरू हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्नुहोला र यदि तपाईँले सब्सक्राइब गर्न मिलेन भने यसमा तपाईँ सफलताको कथा भनेर युट्युबमा सर्च गर्नुहोला त्यसमा हाम्रो च्यानलको यो भिडियो यिनी भिडियोहरू कुनै पनि भिडियोहरू आएपछि तपाईँले त्यो त्यहाँ गएर सब्सक्राइब गर्नुहोला यदि तपाईँले यसबाट सब्सक्राइब गर्नु मिलेको छैन भने च्यानलमा गएर सफलताको कथा भनेर सर्च गर्नु होला है त